कति लाचार हुन्छ त्यो मानिस जब कसैलाई गुमाउन पनि चाहँदैन र उसको हुन पनि सक्दैन। धेरै दिन बितिसकेछ हामी तीन एकसाथ नभएको, तिमी म अनि यो समय। भाग्यमा नपरेको उपहार हो तिमी, कोसिस मेरो अनि जितहरू कसैको। जतिसुकै मनको कुरा गर्नुहोस्, केही हुनेवाला छैन। औकातवालाको सूचीमा पैसावाला नै आउँछन्। अभाव अनि जिम्मेवारीले थिचेको शिर उठाउनु छ। मर्दा मसान घाट लाने दुई चारजना मलामी जुटाउनु छ।